www.mazzacotv.com रमाइलो छ कलाकारमा गजब छ धेरै कुराहरु छन् म आफैलाई पनि कौतूहलता छ धेरै कुराहरु जोडिएर आछ यस्तो कलाकार चिर परिचित हामी सबैले चिन्छौं हामीलाई भेट्न रहत पनि हुन्छ विशेष कलाकार अब यहाँहरूमाझ आउँदै चिर परिचित विशेष कलाकार यहाँहरूले आफै हेरिसके पछाडि चिन्नुहुन्छ ए यो तपाईँहरू आफै ठान्नुहुन्छ अबका लागि पछाडिबाट पछाडिको बाटोबाट हेर्नुहोस् त अब आउँदै यो चलचित्रको नायिका वर्षा शिवकोटी र वर्षाजी विशेष रूपमा सजिएर आउनुहुन्छ
के नै भनौ जति नै भनौ कम हुन्छ पर्छा तिम्रो बारेमा। यसरी सजिएर वर्षाको साँच्चीकै वर्षाले जस्तो देखिया छ। वर्षाहरू राम्रा हुन्छन्, आकर्षक हुन्छन्, प्रतिभाशाली हुन्छन्। यो बडीघाट काण्डजी नमानिदिनु होला मेरो आग्रह। यो चाहिँ हामी बिल्कुलै एकदमै चिसो ठाउँमा जाँदैछौँ सुटिङको लागि। जानभन्दा अगाडि कलाकारलाई सम्मान, चेयरअप, अलिकति मोरल पनि बुस्ट गरौँ, मोरल अप गरौँ भन्ने हेतुले उहाँहरूलाई जानुभन्दा अगाडि अलिकति वार्मिङ अप, किनकि जुन ठाउँमा हामीले गएर सुट गर्दैछौँ पक्कै पनि कठिन, धेरै कठिन सामना गर्नुपर्नेछ। त्यसले गर्दाखेरि यसलाई चाहिँ खालि कलाकारलाई एउटा चाम्स इन्टरटेनमेन्टले गरेको एउटा सम्मान स्वरूप लिइदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। र विशेष गरेर टेलिग्राम टू अघि पनि नरेश सरकारले भनिसक्नुभयो यो सिक्वेल होइन, वीरविक्रम मेरो आफ्नो चलचित्र, मेरो आफ्नो प्राण भएकोले गर्दाखेरि मैले यसलाई वीरविक्रम टू भनेको मतलब चाहिँ चाम्स इन्टरटेनमेन्टको अर्को चलचित्र भने जस्तै नै हो। डिफ्रेन्ट कथामा जुन चलचित्र वीरविक्रम वानमा दोस्ती आरीको कथा थियो, यस्तै भिन्न प्रकारको दोस्ती आरीको कथा हुनेछ चलचित्र वीरविक्रम टूमा। म धन्यवाद दिन चाहन्छु मेरो राइटर प्रदीप भारद्वाज, उहाँले एकदमै धेरै मेहनत गर्नुभएको छ। मैले जहिले पनि मैले भन्दाखेरि मैले एकदमै मनैबाट मानेको र एउटा क्षमता भएको स्क्रिप्ट राइटर प्रदीप भारद्वाज, म उहाँलाई फेरि पनि मुनि धन्यवाद दिन चाहन्छु। सुनिल दाईले एकदमै मेहनत गरिराख्नु भएको छ यसलाई कसरी चाहिँ प्रदर्शन गर्ने भनेर, सुनिल दाईलाई पनि धेरै धेरै धन्यवाद। सम्पूर्ण कलाकारहरूलाई
त्यसले गरेर सुदीप बराल डीओपी मलाई सिनेमेटोग्राफर भन्दा पनि बढी डीओपी जस्तो लाग्छ नेपालमा साच्चै भन्नु पर्दाखेरि एउटा राम्रो डीओपी को खाँचो थियो मेरो आफ्नो अनुभवमा हामी नेपाली चलचित्र क्षेत्रले एउटा राम्रो डीओपी पाएको छौँ यो हाम्रो लागि गर्वको कुरा हो र अन्त्यमा फेरि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद जसरी वीर विक्रम वान मेरा पहिलाका चलचित्रहरूलाई सपोर्ट गर्नुभएको थियो वीर विक्रम टूलाई पनि त्यसरी नै सपोर्ट गर्नुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु धन्यवाद धेरै धेरै धन्यवाद लास्टमा आएर सुरु बाला आएछ खुसी लाग्यो सम्पूर्ण पत्रकार साथीहरू आदरणीय दाई दिदी मैले मान्नुपर्ने सम्पूर्णलाई मेरो पेसरी नमस्कार वीर विक्रम टूमा काम गर्न हामी रेडी छौँ छिट्टै जानेछौँ मैले अलिक छोटो बोल्नुपर्ने भएको हुनाले मेरो लामै बोल्ने योजना थियो तर अलिकति दबाब छोटो बोल्नु भन्ने आएको हुनाले मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु धन्यवाद धेरै धेरै धन्यवाद पुतिजीलाई अब आकाश यहाँ आउनुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई मेरो नमस्कार छ र म धेरै समय लिन चाहेन हजुरको म यही मात्र भन्न चाहन्छु कि जुन विश्वास गर्नुभएको छ मलाई यो वीर विक्रम टूमा मलाई जुन एउटा पात्रको रूपमा दिनुभएको छ मिलन सरले उहाँको विश्वास मैले कहिले तोड्नेवाला छैन र हजुरको माया र साथ पायो भने म आफ्नो यो फिल्म इन्डस्ट्रीलाई माथि ल्याउन अझै आफ्नो एउटा कर्तव्य ठानेछु र यति भन्ने म हजुरमा दिन आउन चाहन्छु थ्याङ्क यू सर्वप्रथम त सबैलाई नमस्कार म विनिशा भण्डारी र यहाँ आइदिनु भएकोमा सबैलाई साथ दिन आइदिनु भएकोमा धेरै धेरै धन्यवाद र वीर विक्रम टूको कुरा गर्नुपर्दा म धेरै नै त्यो हुन्छ नि धेरैको पनि लिमिट क्रस अनि एकदम ज्यादा नै एक्साइटेड छु प्लस मेरो बाबा नै आउनुभएको छ उहाँको अगाडि यसरी बस्दा अलिअलि नर्भस भयो नि ज्यादा चाहिँ म एक्साइटेडै भइरहेको छु र सबैसँग काम गर्न पाउँदा म एकदमै खुसी छु र यति नै भन्न चाहन्छु थ्याङ्क यू र छेउमा बाल कलाकार मनिष लिम्बू मनिष बाबु नमस्ते म बाल कलाकार मनिष लिम्बू म चाहिँ आज यो स्टेजसम्म यहाँ पुग्दाखेरि चाहिँ म एकदमै धेरै खुसी छु अब तपाईँहरू सबैले मलाई साथ सपोर्ट दिनुहुन्छ भन्ने त मलाई थाहा नै छ पुरा विश्वास छ अहिलेसम्म सबैले साथ सपोर्ट दिनुभएको छ यति नै भन्न चाहन्छु धन्यवाद होइन मनिषले अब यो साथ त पाइदिई हाल्छ गीत गाएर हामीलाई सुनाउनु पनि त पऱ्यो नि त मनिष निकै मिठो गीत पनि गाउँछ मलाई थाहा छ अब म चाहिँ वीर विक्रम मनकै गीत गाइदिन्छु ल सबैजनालाई नमस्कार अब वीर विक्रम वनमा पनि थिएँ अब दाइले अघि भनिसक्नुभयो वीर विक्रम वनलाई बिर्सिदिनु भनेर सो नयाँ कथासँगै नयाँ चरित्रसँगै आउँदैछु त्यो कुन चरित्र किन कसरी चाहिँ त्यो अलिकति त्यो एक्साइटमेन्टको लागि चाहिँ राखि नै हालौँ होला जस्तो लाग्छ नहोला भनिहालौँ जस्तो लाग्छ त्यही हो पुरानो यादहरू ताजा छन् नयाँ यादहरू जोडिँदैछन् खुसी छु धन्यवाद थ्याङ्क यू नाजी अब वर्षा सर्वप्रथम त मेरो नमस्कार यहाँ उपस्थित सबैजनालाई एउटा सफल चलचित्रको सिक्वेलमा महत्त्वपूर्ण भूमिकामा मलाई विश्वास गरिदिनु भएकोमा म सम्पूर्ण टिमप्रति आभार व्यक्त गर्न चाहन्छु प्रेसर पक्कै पनि छ किनभने निकै अब्बल कलाकारहरूको बिचमा आफूलाई पनि अब्बल साबित गर्नुपर्नेछ यसपालि र केही नयाँ केही फरक पक्कै पनि पाउनुहुनेछ हजुरहरूले मिलनदाससँग पहिले पनि काम गर्न मन लागिरहेको फाइनली जुरेको पनि छ र प्री प्रोडक्सनमा जति पनि कामहरू मैले अहिलेसम्म देखिरहेको छु एकदमै डेडिकेसन र मेहनतको साथ काम अगाडि बढाइराख्नु भएको छ एन्ड आइम रियली एक्साइटेड अनि एकदम ढुक्क पनि छु यसपालि चाहिँ अनि कन्फिडेन्ट पनि सो अब बुद्धि दाईसँग त पहिला काम भइसकेको हो नाचेर जी र आगासी मेरो लागि फर्स्ट टाइम हुनुहुन्छ सो एक्साइटेड छु त्यही हो सबै हामी वीर विक्रम टिमलाई कङ्ग्रेचुलेसन्स अनि बेस्ट विसेस भन्न चाहन्छु थ्याङ्क यू थ्याङ्क यू अल द अर्को ग्रुप
यस्तो हो, कुनै पनि नयाँ काम गर्दैछौँ भनेदेखिलाई पुरानो काम बिर्सनै पर्छ जस्तो लाग्छ। त्यो पुरानो ठाउँ त पुरानो चिज त पुरानै नै रहन्छ, त्यो आफ्नै ठाउँमा बस्छ, त्यसलाई कहिले पनि मनबाट हटाउन सकिन्न। मैले भनेको मतलब के हो भनेदेखिलाई पुरानो वानलाई किन बिर्स्यौँ भने मान्छेले वानको सिक्वल टूमा नखोजोस्, किनकि मैले अघि भने यो सिक्वल होइन, यो अर्को नयाँ कथावस्तुमा हामीले चलचित्र निर्माण गर्दैछौँ नम्बर वान। दोस्रो कुरो दया र अनुविक्रम किन भएन भने एउटा चाहिँ नि कस्तो थियो भने म चाहिँ नि खालि नयाँ एक्सपेरिमेन्ट गर्न रुचाउने, अहिलेको जुन जेनेरेसनमा आकाश नाजिर वर्षा यो जेनेरेसनको कलाकारसँग पनि मलाई काम गर्न अत्यन्तै रुचि थियो, त्यो मेरो आफ्नो रुचिले गर्दा पनि हो। दोस्रो कुरा हामी टिममा भए तापनि नटाउन खोजेको पनि होइन, खोजा हो तर कस्तो भनेदेखिलाई सबैजनाको टाइम मिल्दैन, किनकि कतिपय कुराहरूमा हामीले एउटा टिममा 60-70 जनाको टिम हुन्छ, टेक्निसियनहरूको मागेर खाने भाँडो भनेको नै हाम्रै फिल्म चलचित्र क्षेत्र हो, उहाँहरूलाई धेरै बेर रोकेर राख्न पनि सकिँदैन एकजना कलाकारको कारणले गर्दाखेरि, सबैजनालाई उति नै रेस्पेक्ट गर्नुपर्छ त्यो हिसाबले पनि हो। तर समग्रमा एउटा चाहिँ नि नयाँ टिमसँग काम गरौँ भन्ने जुन मेरो इच्छा थियो त्यो इच्छा अनुसारै मैले चाहिँ नि नयाँ टिमसँग काम गरेँ। चलचित्र क्षेत्रमा न्यु खोज्ने भन्ने पहिलो कुरा मैले त न्युवै खोज्दै खोज्दिनँ होइन, न्यु इयर चाहिँ मैले खोजेको, कुनै पनि मेकरले आफ्नो चलचित्र कसरी चलाउने भन्ने कुरा चाहिँ नि त्यो चाहिँ नि सोच हुन्छ राम्रो डेटमा चाहिँ नि रिलिज गरौँ भन्ने, तर न्युवै खोज्ने भन्ने कुरो चाहिँ होइन, तर किनकि चलचित्र भनेको कन्टेन्टले चल्ने रहेछ भन्ने कुरा मैले पनि भर्खरै सिकेँ। बोबी चल्यो मेरो होइन, कसैले पनि चल्दैन भनेको थियो, चल्यो त्यसले गर्दाखेरि अब कुन चलचित्रसँग चाहिँ प्रदर्शन हुने, यो जुत्ने सुत्ने भन्ने कुरा चाहिँ मलाई शब्द प्रयोग गर्न मन लागेन, जुत्ने फलाना आउट फलाना इन कस्तो नराम्रो शब्द सुनिँदो रहेछ क्या, यसलाई पनि मिठो भाषामा चलचित्र एकैसाथ प्रदर्शन हुने भन्दाखेरि कति राम्रो सुन्ने होइन, यो यसरी चाहिँ हामी जानु पऱ्यो पोजिटिभ वेबाट, सँगै प्रदर्शन हुन सक्ने सम्भावना चाहिँ नै छ, तर डेट मिलाएर उहाँहरूलाई पनि असर नपर्ने मलाई पनि असर नपर्ने तरिकाले प्रदर्शन चाहिँ नै हुन्छ। न्यु इयर चाहिँ अहिले हाम्रो टार्गेट हो, तर पछि चेन्ज हुन सक्छ। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।